भरतपुर महानगरपालिका वडा नम्बर 9 र 12 सिमानामा पर्ने पूर्व पश्चिम राजमार्गको गोन्द्रङबाट वृहत सरसफाई कार्यक्रमको सञ्चालन गरिएको छ। महानगरलाई सफा र हरियाली सहरको रूपमा विकास गर्नका लागि जनतालाई आफ्नो घरबाटै सरसफाई गर्नुपर्ने चेतना गराउन पनि राजमार्गबाट सरसफाई सुरु गरिएको हो। कि आफ्नो घरभित्रै पनि फोहोर गर्न हुँदैन भन्ने कुराको चाहिँ सोच जबसम्म जनतामा आउँदैन तबसम्म हामीले चाहिँ अब घर टोल समाज अनि राष्ट्रको समग्र विकास समृद्धि र स्वच्छ सफा हराभरा सहरको रूपमा विकास गर्न त्यो परिकल्पना गर्न सक्दैनौँ। सवारी साधनमा यात्रा गर्ने यात्रुहरूले आफू सवार साधनबाट नै राजमार्गका छेउछाउमा फोहोर फाल्ने गरेका छन्। सरसफाई अभियानमा सबैले साथ दिँदै फोहोर व्यवस्थापनमा ध्यान दिनुपर्ने अभियन्ताहरू बताउँछन्। विशेष गरी राजमार्गमा सवारी साधनबाट एकदमै बढी बाहिर फालेको देखियो फोहोरहरू, र घर अगाडि पनि ठाउँ ठाउँमा डम्पिङ गरेको देखियो। यो चाहिँ सबैको लागि चेतना होस् भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो, र सबैले हात दिनुपर्छ, साथ दिनुपर्छ, यो अभियानलाई साकार बनाउनुपर्छ। आफ्नो घर वरिपरि सफा गर्दै व्यक्तिको कारण निस्कने फोहोरलाई आफैले व्यवस्थापन गर्नुपर्छ। आफ्नो घर छेउमा थुप्रिएको फोहोर आफैले सफा गर्दै सुन्दर, सफा र हराभरा सहर निर्माण गर्न सबै नगरवासीले साथ दिन सकेमा सफा र हरियाली सहरको परिकल्पना साकार पार्न सकिन्छ। आनन्द पोखरेल, चितवन।